हस् नमस्ते। यहाँहरूलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपालद्वारा अनलाइन साहित्यिक कार्यक्रमको साहित्य सरोवर अन्तर्गत विशेष परिसंवाद कार्यक्रममा आज म यो प्रस्तुता दिव्य गिरीको यहाँहरूलाई नमस्ते। विशेष गरेर आजका अतिथिहरू प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई र युवा समालोचक एवं कवि महेश पौडेलजीलाई विशेष नमस्ते गर्दछु। र यो कार्यक्रम दोस्रो पटकको हो मैले गरेको। अनुशासनले हप्तैभरिको कार्यक्रम गर्दछ र यो विशेष परिसंवाद कार्यक्रममा हामीले योभन्दा अघिल्लो विषय चाहिँ कोरोना कहर र साहित्य सृजना भनेर राखेका थियौँ। यसपटक चाहिँ हामीले नेपाली साहित्य अनुवाद र चुनौती भन्ने यो विषयमा आज परिसंवाद गर्ने छलफल गर्ने भनेर मैले दुईजना विद्वान प्राध्यापक दुवैजना प्राध्यापक हुनुहुन्छ। डाक्टर अब भूतपूर्व प्राध्यापक हुनुहुन्छ हाम्रो महेश सर, अहिले प्रेजेन्ट प्राध्यापक हुनुहुन्छ र उहाँ दुवैजना अङ्ग्रेजी साहित्यको विद्वान हुनुहुन्छ। र यसै सिलसिलामा आज यस कार्यक्रममा मैले आमन्त्रण गरेर आउनुभएको हाम्रो युवराज मैनाली समालोचक र लघुकथाकार पनि हुनुहुन्छ। त्यस्तै अब मन्जिला बहिनी हुनुहुन्छ। बाबा बस्नेत हाम्रो अनुशासन नेपाल च्याप्टरको वरिष्ठ उपाध्यक्ष, हाम्रो रञ्जना बहिनी सदस्य, त्यसै गरी डाक्टर शान्ति गिरी हुनुहुन्छ हाम्रो अनुशासन नेपाल च्याप्टरको सदस्य। म यहाँहरूलाई सबैलाई हार्दिक हार्दिक स्वागत तथा अभिवादन गर्दछु। र आजको मुख्य विषय हामीले जुन अघि मैले भने नेपाली साहित्य अनुवाद र चुनौती, मैले यस विषयमा हाम्रो डाक्टर साहब भट्टराई डाक्टर साहबसँग छलफल गरेरै यस्तो यो विषयलाई निधो गरेको हुँ। र अब आज यसै विषयमा हामी छलफलमा जाँदैछौँ। र सर्वप्रथम अब यो कार्यक्रमलाई अब हाम्रो अनुशासन नेपालका केन्द्रीय अध्यक्ष राधेश्याम लेकाली पनि विशेष कारणवश अनुपस्थित हुनुभएको छ। र त्यस्तै गरी अनुशासन नेपाल च्याप्टरको हाम्रो सन्ध्या पहाडी बहिनी पनि अफिसको के काममा आज म उपस्थित हुन सकिनँ भन्नुभयो। र यसैलाई अब म यो कार्यक्रमको बारेमा छोटो परिचय र स्वागत मन्तव्य गरिदिन म हाम्रो अनुशासन नेपाल च्याप्टरका सचिव महासचिव ऋषभ देव घिमिरेज्यूलाई अनुरोध गर्दछु। र म यो पटक के भन्दछु भने समय सीमा एकदम लिमिट गर्ने, वक्ताहरूलाई अरूलाई पनि अलिकति समय दिने। पहिलो कार्यक्रममा अलिक दुवैजना वक्ताहरूले समय खाइदियो हुनाले म चाहिँ अलिक यसमा प्रतिबन्ध लगाउनेवाला छु। र ऋषभजी अब तपाईँले सानो परिचय, कार्यक्रमको परिचय र अनि स्वागत मन्तव्य गरिदिनु हुन अनुरोध गर्दछु। सबैलाई नमस्कार। हामी प्रविधिमय कार्यक्रममा छौँ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो श्रृङ्खलाबद्ध साहित्य सरोवरको आजको विशेष परिसंवाद कार्यक्रममा प्रस्तुता दिव्य गिरी आदरणीय दाजुले भनिसक्नु भएको छ। हामी विगतका दिनहरूमा जस्तै यो प्रविधि मैत्री कार्यक्रमलाई असाध्यै प्रभावकारी, फलदायी र रचनात्मक बनाउने निरन्तर प्रयासमा छौँ। आजको यो श्रृङ्खलाबद्ध कार्यक्रम विशेषमा प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई, प्रखर समालोचक, युवा व्यक्तित्व महेश पौडेल, युवराज मैनाली लगायत अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका वरिष्ठ .com परिवार र यो प्रत्यक्ष प्रसारण हेरिरहनु हुने सम्पूर्ण हाम्रा आदरणीय श्रोताहरू प्रति हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज हार्दिक हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछ। कला, साहित्य र संस्कृतिको यो उर्वर भूमि, हामी यो नेपाली माटोबाट यो कोरोना कहरका बीचमा पनि यहाँहरूलाई नेपाली कला, साहित्य, संस्कृतिको आस्वाद पस्किरहेका छौँ। सबैले हामीलाई सुनिदिइरहनु भएको छ, हेरिरहनु भएको छ र सकारात्मक सुझावहरू पनि दिइरहनु भएको छ। विभिन्न यही प्रविधि मार्फत नै म सबैलाई पुनः सकारात्मक सुझावका लागि आग्रह गर्छु र यो कार्यक्रमलाई अगाडि बढाउनका लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका उपाध्यक्ष दिव्य गिरीज्यूलाई म विषयवस्तुहरू हाम्रा अभ्यागत विद्वान विज्ञ व्यक्तित्वहरूसँग राखेर सबैलाई सुसूचित गराउने, जानकार गराउनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद ऋषभ भाइ। यहाँ हाम्रो अनि नेपाल स्रष्टा समाजका अध्यक्ष विधान आचार्यजी आउनु भएको छ। म उहाँलाई देखिरहेको छु। उहाँलाई मेरो हार्दिक स्वागत
नमस्ते सर। अब म विषयमा प्रवेश गर्न चाहन्छु। नेपाली साहित्य विश्व साहित्यमा पुर्याउनको निम्ति हामीले के गर्नुपर्छ? हाम्रो अहिलेको वर्तमान परिप्रेक्ष्यमा विश्व साहित्यमा नेपाली साहित्यको पहुँच अत्यन्त न्यून छ भने हामी यो सबै साहित्यकारहरूले महसुस गरेकै विषय हो र आज यसै विषयमा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ, आफ्नो प्रतिक्रियाहरू जनाउनेछौँ र जिज्ञासाहरूलाई हामी यहाँ राखेर त्यो नेपाली साहित्यलाई विश्व साहित्यमा पुर्याउनको निम्ति गर्नुपर्ने अनुवादको कार्यहरू र त्यस अनुवाद गर्दाखेरिका आइपर्ने अनेक चुनौतीहरू छन्, ती चुनौतीहरूको सामना कसरी गर्ने र यसलाई अघि बढाउनलाई सरकारी तथा गैर सरकारी र निजी क्षेत्रले पनि के कस्तो भूमिकाहरू गरिरहेछ त्योसँग सम्बन्धित अलिकति विज्ञ भएर हुनुहुन्छ हाम्रो दुवैजना आजका विशेष अतिथि। म उहाँहरूसँग यहाँहरूलाई केही जिज्ञासा राख्न पनि अनुरोध गर्दछु र म सर्वप्रथम आजको यस परिसंवाद कार्यक्रमको लागि प्राध्यापक डाक्टर गोविन्दनाथ भट्टराईज्यूलाई आफ्नो यस विषयमा नेपाली साहित्यलाई विश्व साहित्यमा पुर्याउनको निम्ति गर्नुपर्ने अनुवादका कार्य र त्यसबाट आउने समस्याहरू चुनौतीहरू के छन्, कस्ता छन्, संक्षिप्त रूपमा प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। दर्शक धन्यवाद छ प्रिय भाइ दिव्यज्यू। अस्तिदेखि नै उहाँले प्रस्ताव राख्नुभयो र यसको लागि म तत्पर नै बसेको छु। अहिले त कोरोनाको कृपाले दिन जस्तो नै यो जुममा जान पाइएको छ महेश भाइ। कहिले त बिहान देउसी हुन्छ, मध्य दिनमा पनि हुन्छ, आज चाहिँ भरे बेलुका पनि छ एउटा। त्यस कारणले अब यसमा यो अलिकति धेरै ठुलो प्याकेज प्रश्न भयो भाइको। हुन त यही विषयभित्र हो, विश्व साहित्यमा जाने अनि अनुवादको चुनौती भयो एकैचोटि। त्यसले गर्दा म अलिकति थोरै यसलाई अलिकति फोरेर भाग लगाएर अलिकति बोल्न म चाहन्छु पहिली पृष्ठभूमिको रूपमा। त्यस पछाडि हामी बिस्तारी मसिनो कुरामा पनि जाउँला। अब यसमा विश्व साहित्य हुनलाई दुईटा कुरा छन्। योभन्दा अघि 19औं शताब्दी भरि चाहिँ विश्व साहित्य भनेको ग्रिसेली साहित्य, फ्रान्सेली साहित्य, अङ्ग्रेजी साहित्य, ठुला धनीमानीले चलाएका साहित्यलाई विश्व साहित्य भनेर मान्छेले ठुलो ढ्वाङ पिटे, डरलाग्दो स्पेनिस साहित्य यस्तो भयो। त्यहाँबाट 20औं शताब्दी लागेपछि हाम्रो जर्मनका विद्वान गेटेले चाहिँ नि भन्नुभयो कि यस्तो होइन, विश्व साहित्य भनेको चाहिँ व्यापक रूपले संसारमा साहित्यको सिर्जना गरिरहेका जति साहित्य छन्, जति भाषा छन्, ती सबैलाई विश्व साहित्य पाउनुपर्छ भने। त्यसले गर्दा अहिले आएर सबै नै हाम्रो साहित्य विश्व साहित्य नै भयो। एउटा हामीले आनन्द मान्नुपर्ने कुरा छ। एउटा देशका नागरिक सबै नै त्यही देशका नागरिक भए, तर संसदमा जाने को र तल चाहिँ बारी जोत्ने डल्ला फर्ने को त्यसको चाहिँ अलि फरक छ। फेरि त्यस्तै विश्व साहित्यमा त भयो नेपाली पनि, तर ठाउँमा पुग्ने माथि पुग्ने को हो भन्दा फेरि दुईवटा पोइन्ट राखेको छ। दुईवटा पोइन्ट के छ भन्नु होला। नम्बर 1 मा के छ भनेदेखि यो चाहिँ नि यसको व्यापक किसिमको विश्व साहित्य हुनको लागि व्यापक किसिमको सर्कुलेसन अथवा किताबहरूको, पुस्तकहरूको, प्रकाशनहरूको बाहिरी वितरण व्यापक रूपले चाहिँ पढेर किनेर मात्रै बजारमा लाने वा बाहिरी विश्वमा पुर्याउने मात्रै होइन। त्यसो त हुलाकबाट प्याकिङ गरेर पठाउँदा पनि हुन्छ, तर माग भएर पाठकहरू बढेर अहिलेको चाहिँ पाउलो कोएलोको किताबहरू यहाँ आए जसरी दक्षिण अमेरिकादेखि, यो चाहिँ माग भएर सर्कुलेसन हुनु, त्यो देशको किताब पढ्न पाए हुन्थ्यो भनेर भन्नु, एउटा त्यो हो, एउटा पोइन्ट त्यो छ। अर्को चाहिँ के रहेछ भनेदेखि बियोन्ड द लिङ्ग्विस्टिक एन्ड कल्चरल बोर्डर्स अफ द ओरिजिन, उत्पत्ति भूमिको संस्कृतिलाई नाघेर, उत्पत्ति भूमिको भाषालाई नाघेर, उत्पत्ति भूमिको साहित्यलाई, सीमालाई नाघेर अन्य भूमिमा पुग्नु, यो दुईटा कुराले मात्रै विश्व साहित्यतर्फ पुग्दछ। अब नेपालीमा लेखेर नेपालीमै चुप लागेर बस्दा पनि यसको पठन त हुन्छ नेपालभरि त, राम्रो साहित्य जसले पढ्छन्, परन्तु यो जुन दोस्रो पोइन्ट हो विश्वभरिको भाषिक र
सांस्कृतिक र भौगोलिक सीमा नाघेर बाहिर पुग्ने, यसमा चाहिँ धेरै यो मुस्किलको कुरा छ। यसमा यो लेखकहरूले पनि इच्छा राख्नुपर्ने, तर खास गरी प्रकाशकले इच्छा राख्नुपर्ने र सरकारले पनि साथ दिएर मात्रै बाहिर जान सक्ने एउटा छ। अनि किताबको गुणात्मकता, क्वालिटी, पठनीयता, नवीनता भयो भने मात्रै त्यो बाहिर गएको पनि सार हुन्छ, त्यो अर्कै कुरा हो। तर एउटा कुरा चाहिँ के छ भनेदेखि यसमा म कुरो टुङ्गाइहाल्छु। अब हाम्रो पब्लिकेसनलाई सबै देशभित्रका साना साना प्रकाशकहरूले गरेका चिजहरू बाहिर पुर्याउन हामीलाई गाह्रो छ। बाहिरको चेन छैन, बाहिरका पब्लिसरमा हामी पुगेका छैनौँ र अब बाहिरको स्तरीय किताबहरू यो देशमा नल्याउनु भनेर भन्ने सरकार हाम्रो अगाडि छ, ट्याक्स लगाएर मान्छेलाई घोडा फुकालेको छ। यस्तो बेलामा अब हामीले पनि राम्रो किताब लेखेर बाहिर लाने आँट पनि हाम्रो, बाहिर राम्रो राम्रो किताबहरू लेखियो भने त्यो किताब पढेर त्यसबाट बुझेर केही ज्ञान लिएर लेख्ने पनि हाम्रो चाहिँ शक्ति अहिले हराएको बेला छ। विश्व साहित्यतर्फ सरकारले नै हामीलाई चाहिँ एक किसिमले तालाबन्दी गरेको स्थितिमा हामीले बुझ्नुपर्छ। राम्रो राम्रो कृतिहरू पढ्न पाए पो हाम्रो पनि दिमाग अलिकति फुर्छ र अनि त्यस अनुकूल हामी लेख्न सक्छौँ। हामी हाम्रै वरिपरि मात्रै बसिरहेका छौँ। यो दुईवटा कुरा मात्रै म भन्छु होला। अहिले विश्व साहित्यको प्रारम्भिक कुराहरू चाहिँ कृति, राम्रो कृति लेखन, राम्रो कृति प्रकाशन, राम्रो कृति वितरण, राम्रा प्रकाशकहरू, अनि बाहिर जाने व्यवस्था, अनि त्यस पछाडिको अरू कुराहरू छन्। म फेरि दोस्रो पल्ट भन्छु होला, अहिले एकैचोटि बोल्दा फेरि धेरै हुन्छ कि। दिव्य भाइ, म यति नै रोकिन्छु। हस्, नमस्ते डाक्टर, धन्यवाद। अब म यही प्रश्न भन्दा पनि अलिकति फरक किसिमको प्रश्न अथवा जिज्ञासा म महेश पौडेलजीलाई राख्न चाहन्छु। अहिलेको नेपाली साहित्यलाई हामीले अघि डाक्टर सरले भने जस्तै अब सबै भाषाका साहित्यहरू विश्व साहित्य नै हुन् र अब यसको लागि अहिले नेपालमा अनुवाद, नेपाली साहित्यको अनुवादको प्रगतिहरू के कति भइरहेछ, त्यसमा यहाँलाई जति जानकारी छ त्यो एकचोटि सेयर गर्न पाए हुन्थ्यो। धेरै धन्यवाद। यस गोष्ठीमा पाल्नुहुने सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूमा मेरो हार्दिक नमस्कार र आदरणीय गोविन्द गुरुको उपस्थिति छ र विषयवस्तु अनुवादको छ। अब सर यहाँ हुनु र विषय अनुवादको हुनु आफैमा एउटा प्याकेज हो। हामी जो नयाँ पुस्ताका अनुवादकहरू यो क्षेत्रमा प्रवेश गरेका छौँ, हाम्रा लागि एउटा मार्गदर्शन भनौँ, एउटा सैद्धान्तिक र व्यवहारिक मार्गदर्शन सरहरूले नै गर्नुभएको हो। सरहरूले बनाएको पटमा हामी पछि दौडँदै आएका पुस्ता हो। त्यसले गर्दाखेरि अघि सरबाट त्यो मार्गदर्शन र जिज्ञासाहरू भए, मेरा पनि ओपिनियनहरू त्यही नै हुन्। सरको र हाम्रो समर्पणको क्षेत्र हो अनुवाद, हाम्रो दैनन्दिन क्रियाशीलताको क्षेत्र पनि हो, एउटा समर्पणको क्षेत्र पनि हो र हामीसँग भएको अध्ययन, ज्ञान र जाँगर, यो जाँगर लगाएर हामीले हाम्रो वाङ्मयलाई कहीँ कसरी फाइदा पुर्याउन सकिन्छ भनेर हामी लागिरहेको क्षेत्र भएको हुनाले हाम्रो समर्पणको क्षेत्र, यसमा उज्यालो देख्नु त हाम्रो कर्तव्य हो। हामी आफै अनुवाद गर्छौँ र हामीले यो अनुवादको क्षेत्र अँध्यारो छ, यसमा चाहिँ सम्भावनाहरू कम छन् भन्यो भने त्यो विरोधाभासपूर्ण हुनेछ। त्यो हामीले केही न केही सम्भावना र उज्यालो देखेकै छौँ र हामी यसमा लागेका छौँ। सरको त यत्रो वर्ष कहिले कति उमेरदेखि लाग्नु हो। अब म आफै पनि करिब 15 वर्ष 20 वर्ष भइसकेछ मैले पहिलो अनुवाद गरेको, मेरो कृति आएको र अहिलेसम्म गर्दाखेरि 2 दशक भइसक्यो। जति बाँच्छु त्यसमा अझै यो अनुवादको चाहिँ बेगेज भनेको आई विल बी केयरिङ ओभर, यो चाहिँ छँदैछ भनेपछि हाम्रो एउटा भनौँ न जीवन अनुवादको लागि समर्पण भयो। यद्यपि अरू काम पनि हामीले गरिरहेका छौँ, नगर्ने कुरा भएन। हामी मौलिक लेखन पनि गर्छौँ र गोविन्द सरकै भाषामा हामी बाँझोबारीहरू पनि खन्छौँ समालोचनाको नाममा। बाँझोबारी खन्ने पनि हाम्रो चलिरहेकै हुन्छ र अनुवाद पनि चलिरहेको हुनाले यो एउटा अत्यन्तै उर्वर क्षेत्र हो भन्ने मैले बुझेको छु। दोस्रो कुरा, पछिल्लो दशकमा गएर जब मैले आफूले पनि अनुवाद साहित्यको सिद्धान्त पढाउन थालेँ विश्वविद्यालयमा, त्यो सिद्धान्त पढाउन गइसकेपछि मेरा विद्यार्थीहरू मभन्दा पनि साना पनि सर हामी पनि अनुवाद क्षेत्रमा प्रवेश गर्छौँ, केही हुन्छ कि भनेर आएका छन् र गोविन्द सरले त कति पिएचडी नै निकालिसक्नुभयो, जो अहिले प्रोफेसनल ट्रान्सलेटर छन्।
म जस्तो एउटा सानो एउटा युवा पुस्ताको प्राध्यापकका विद्यार्थी पनि प्रोफेसनल ट्रान्सलेटर बनेर आए र 2-4 पैसा पनि कमाइरहेका छन्। कोरोनाको औषधि सेनिटाइजरसम्म किनिरहेका छन्, प्याज लसुन पनि किनिरहेका छन् भनेपछि यो चाहिँ प्रोफेसनल्ली पनि र इमोसनल्ली पनि इन्टेलेक्चुअली पनि अहिले एकदमै भाइबल क्षेत्र हो नेपाली साहित्यमा अनुवाद। राम्रो। यसका 2-3 कारण छन्। हामी विश्वमा पुग्ने चलन पहिलाको भन्दा बढी छ। अहिले यहाँ हामी जो जुम गोष्ठीमा आएका छौँ, हामी हरेक लेखकहरू मेरो विश्वास छ कि कहीँ न कहीँ विदेशी मुलुकहरूमा हामी ट्राभल गरेको अनुभव भएका लेखकहरू छौँ। अनि जब हामी ट्राभल गर्न जान्छौँ, हामीलाई एयरपोर्टबाटै खड्किन्छ कि अर्को भाषामा हामीसँग साहित्य हुनु। र हामी जस्तो वेस्टर्न कन्ट्रिजहरूमा अथवा नन वेस्टर्न कन्ट्रिज पनि फोरेनमा जाँदाखेरि नेपालीमै लेखेको मनको शीर्षक गरेको भन्ने खण्डकाव्य बाँड्नुभन्दा अङ्ग्रेजीमा अनुदित भएको केही चिज बाँड्न पाए हामीलाई पनि हर्ष हुन्छ। उसले पढोस् नपढोस्, पढ्न कुनै दिन पढ्छ अथवा कुनै दिन त्यो रिसर्चरको आँखा पर्छ। र हामी सबैलाई अचेल मेरो अनुभव छ, जसलाई भेट्छु जोसँग कुरा गर्छु कहीँ न कहीँ अनुवादको आवश्यकता छ भन्ने खालको जिज्ञासा सबैले गर्नुहुन्छ। त्यसले गर्दाखेरि अनुवाद भनेको अबको आधा शताब्दी अथवा 1 शताब्दीका लागि एउटा अत्यन्तै उर्वर र एउटा एकदमै हरियो र आशलाग्दो क्षेत्र हो भन्ने कुरामा कुनै पनि विवाद छैन भन्ने मेरो बुझाइ छ। अब अघि दिव्य दाइले चाहिँ कति चाहिँ भोल्युममा नेपाली साहित्य अनुवाद भयो भन्ने जिज्ञासा राख्नु भएको छ। अब त्यो नम्बरमा त यकिनन भन्न सकिँदैन होला, तर महाकवि देवकोटाको जीवन कालबाटै यो चाहिँ व्यावसायिक हिसाबले चाहिँ अनुवाद सुरु भएको छ। त्यसको आधिकारिक तथ्याङ्क अहिले सरले दिनु होला। म नम्बरमा चाहिँ एकदमै कमजोर छु सर। तर सरकै नेतृत्व निर्देशनमा मैले बाल साहित्यमा पनि अनुवाद कस्तो छ त्यो सुराकी गरेको थिएँ र त्यो रिपोर्ट सरलाई नै बुझाएको थिएँ। र यता प्रौढ साहित्यतिर पनि मेरा 2-4 कार्यपत्र आउँदाखेरि मैले महाकवि देवकोटाको समयदेखि अहिलेसम्म आउँदाखेरि यो 50 वर्षभन्दा पनि बढीमा हामी व्यावसायिक रूपले एकदम चाहिँ अनुवादमा छौँ भनेपछि मेरो जस्तो विथ अल ह्युमिलिटी मैले जानी नजानी आफैले अनुवाद गरेको इन्डिभिजुअल कविताको सङ्ख्या पनि 1000 नागिसकेछ सर। त्यसका सीमा छन्, कमजोरी छन्, त्यो मलाई अनुभव छ, त्यसमा मैले काम गर्दै जाने हो। तर सङ्ख्याको कुरा गर्दाखेरि 1000 भन्दा बढी मैले आफैले चाहिँ अनुवाद गरेको कविता पुगेको छ भने यस्ता 1000 चाहिँ 10औं पुगेको हुनुपर्छ गोविन्दराज सरको। हामीले कथा साहित्यमा, अन्य साहित्यमा, उपन्यास आकारमा पनि हात हालेका छौँ भने ठुलो सङ्ख्यामा नेपाली साहित्य अनुवाद भएको छ। तर यद्यपि पनि प्रश्नहरू यत्रो भएछ, तपाईँहरूले सोध्नु होला, यत्रो लछारपाटो लाउनु भएछ तपाईँहरूले, हजुर यत्रो लछारपाटो लाउनु भएछ। तर विश्वमञ्चमा अघि दिव्य दाइले भने जस्तो कहाँनिर हामी छौँ त भन्ने प्रश्न त यद्यपि पनि बाँकी छ। त्यसमा मेरा केही बुझाइहरू छन्, म अर्को राउन्डमा भन्छु। तर अहिले यो सकारात्मक नोटमा, यो एकदमै पोजिटिभ नोटमा यो राउन्डको कुरा राख्छु कि यो शताब्दी निश्चय नै अनुवादको शताब्दी पनि हो। धेरै कुराको शताब्दी हो तर अनुवादको शताब्दी सेन्ट्रल्ली हो। हरेक लेखक, कवि, कलाकारलाई मेरो केही न केही चिज कम्तीमा अङ्ग्रेजीमा जाओस् र अङ्ग्रेजीमा गएपछि फ्रान्सेलीमा जाओस्, जर्मनेलीमा जाओस्, रसियाली भाषामा जाओस् र अन्य विश्व भाषामा जाओस्, अथवा केही भएन भने कम्तीमा हिन्दीमा त जाओस् र हिन्दुस्तानसम्म हाम्रा भाषाहरू पुगुन् भन्ने इच्छा जागेकै छ। र हामी जस्तो अनुवादकसँग काम गरेर 2 पैसा पनि दिएर हाम्रो पनि सम्मान गरेर अगाडि जाउँ भन्ने त मैले देखेकै छु। त्यसले गर्दा हामीलाई फुर्सद हुनेवाला चाहिँ सरलाई यो उमेरमा पनि फुर्सद हुनेवाला छैन। खैर मेरो त अब यो गदा 25को उमेर हो, फुर्सद हुनेवाला देखेको छैन सर। धन्यवाद महेश सर, यहाँले अनुवादको कार्यहरूको बारेमा धेरै कुराहरू बताइदिनु भयो। अब म फर्केर फेरि डाक्टर साहबको जान्छु अनि त्यसपछि हामी छलफल गरौँला। अब मैले डाक्टर साहबलाई के भन्नु खोजेको भने अब जिज्ञासा के भने नेपाली साहित्यका विभिन्न विधाहरू छन्, कस्ता विधाहरूलाई हामीले अनुवाद गरेर अङ्ग्रेजी, हिन्दी, अघि हाम्रो महेश सरले भने जस्तै कुन भाषाहरूलाई चाहिँ अनुवाद गरेर लाँदाखेरि विश्व साहित्यमा हाम्रो उपस्थिति देखिन्छ, कुन विधालाई चाहिँ जाँदाखेरि त्यो हाम्रो विश्व साहित्यमा हाम्रो नेपाली साहित्यको पनि उपस्थिति देखिन्छ, त्यो चाहिँ एकचोटि सरले प्रकाश पारिदिनुहुन्छ। धन्यवाद छ दिव्य भाइ। अब अलिकति 2टा कुरा अघिको महेश भाइले बोलेको कुरालाई म यहाँ सिलाउन चाहन्छु कि अनुवादकै पिरले, अनुवादकै चिन्ताले जिउ सुकेको एकजना युवकको मध्ये हाम्रो महेश भाइको पनि नाम आउँछ होला।
यो नहुँदो त उहाँ अझै बलियो रातो पिरो हुनुहुन्थ्यो होला, त्यो छैन। यति योगदान छ यो उमेरमै, अहिले यति गर्नुभएको छ उहाँले, धेरै प्रशंसनीय काम गर्नुभएको छ। र मलाई पनि यस्तै युवकहरूको उपस्थिति देखेर अनुवादको चाहिँ भविष्य सुन्दर छ भन्ने लागेर विश्वविद्यालयमा पनि पुगो प्रशस्त रूपमा पठन पाठन हुन थाल्यो भन्ने देखेर अलिकति म पनि सन्चो मानिरहेको छु। यसको महत्ता अब पुष्कर शमशेरले सुरु गरेको अनुवाददेखि लिएर महाकविले धेरै जसो झन्डै आधी जस्तो अनुवाद गर्नुभएछ। मैले उहाँको अध्ययनमा हेर्दा हिन्दीबाट अरूबाट अनुकूलन गर्नुभएछ। त यो अनुवाद नगरेसम्म हाम्रो हुँदैन, अरूले देख्दैन भनेर उहाँले चाहिँ तास्कन्द जाँदा पनि भन्नुभयो, पहिलो एउटा दूरद्रष्टा। त आज पनि हामीले त्यही छ। र अहिले अलिकति देशमा भएका उपलब्धिको पनि थोरै कुरा गरेर मात्रै म अगाडि बढ्न चाहन्छु। कि अघि महेश भाइले भन्नुभयो के कति भयो भनेर, तथ्याङ्क मैले अलिकति राखेको छु। एउटा पुस्तक पनि यहाँ म दर्शनीय पुस्तक छ एउटा, यो हाम्रो एकाडेमीले निकालेको किताब हो। यो अनुवाद अध्ययन के अरे अनुवादक परिचय कोष भनेर 3 वर्ष लगाएर हामीले यो गरेका छौँ। हाम्रो डाक्टर उषा ठाकुरज्यूको अध्यक्षतामा गरेको। र यसमा महेश पौड्याल भाइ लगायतका 620 जना अनुवादक, यो देशको सीमाभित्र र बाहिरका हामी 620 जना छौँ। एकजनाले एभरेजमा धेरै पनि गरेको होलान् कतैले, तर एभरेजमा 5 वटा किताब गरियो भने पनि यसमा 3500 कृतिहरू यसमा परेका छन् अहिलेसम्मका। नेपालीबाट अरू भाषामा गएका, अरू भाषाबाट नेपालीमा आएका। यो पनि प्रश्न भन्नु पर्यो। सबै भाषाको पनि कुन कुन भाषाको अलग अलग भित्र छुट्टिएको छ, कसले गर्नुभयो यो छुट्टिएको छ। नेपाली यो अनुवादको लागि यो पहिलो ग्रन्थ हो र अहिले विश्वविद्यालयमा पढाइ भइरहेको छ। 3 जनाले अनुवादमा विद्यावारिधि पनि, 1 जनाले सक्नुभयो, 2 जनाले सक्दै हुनुहुन्छ। यो हाम्रो निम्ति एउटा खुसीको कुरा। महेश भाइले भने जस्तै यसको भविष्य अत्यन्तै सुन्दर छ। एउटा उर्वर भूमिमा हामी आएका छौँ, तर अलिक प्रेरक वातावरण यहाँ छैन। अब हामीले बनाउनु पर्नेछ। यो दुईवटा कुरा भने मैले। त्यस्तै 3500 होलान्। अनि छुटेका पनि केही गर्दाखेरि चाहिँ झन् 4000 जस्तो अनुवादक नेपाली साहित्यलाई सम्झेर आएका। कोही फ्रान्सेली पनि छन्, कोही जर्मनमा लाने पनि छन्, कोही फ्रेन्चमा लाने भइहाले, अङ्ग्रेजीमा लाने अधिक छन्, रसियनमा लाने पनि कृष्णप्रकाश श्रेष्ठ जस्ता अधिक छन्। संसारको धेरैवटा भाषामा त्यसको बेग्लै हिसाब आउँदैछ। अहिले धेरै भाषामा नेपालीको सानो सानो नमुना, जस्तो चाहिँ मुनामदन लगियो चाइनिजमा, त्यसको व्यापक हल्ला भयो पोहोर साल। र यस्तो हाम्रो चाहिँ नि डाइमन शमशेरको उपन्यास लगियो कोरियनमा, झमक घिमिरेको लगियो कोरियनमा, पल्पसा क्याफे लग्यो कोरियनमा। यी हरेक कुराको हामी हिसाब राख्दैछौँ, कुन कुन भाषामा कहाँ कहाँ दबाई पुग्यो भनेर। विश्व भाषामा कहीँ कहीँ पुगोस् न, एउटा एउटा नमुना भए पनि भनेर गर्दैछौँ। त्यसको धेरै प्रभाव त हुँदैन, तर शून्यबाट नागेर 1 मा त जानु पर्यो, 1 बाट 2 हुनु पर्यो। त्यस्तो काम चाहिँ सुरु भएको छ। एउटा पक्ष त्यो भयो। अब दोस्रोमा महत्त्वकै कुरा गरौँ। अनुवाद नगरेसम्म चाहिँ हाम्रो अहिलेको झन् ग्लोबल जो दुनियाँ आयो, यो अहिलेको विश्वायन भन्छन् यता भारततिरको साथीहरूले, यो विश्वायनमा, यो ग्लोबलाइजेसनमा अनुवाद नगरिकन, अन्य भाषामा नपुगिकन, अन्य भाषाका अनुदित कृतिहरू नपढिकन हाम्रो साहित्य पनि ज्यादै सानो, सङ्कीर्ण, एउटा सीमित गाउँको मात्रै हुन्छ। अरूकोमा पनि अरूको साहित्य नआएसम्म, हाम्रो बाहिर अन्त नलगेसम्म हामी त्यस्तो सीमित स्रष्टा, अलिकति बाहिरी चेत, बाहिरी होस नभएका स्रष्टा हुन जान्छौँ। त्यसले गर्दा यो आवश्यक छ। र यसमा म एउटा सानो उदाहरण दिन्छु। के छ भने 2015 सालमा, सन् 2015 सालमा यो नोबेल पुरस्कार पाउने एकजना दिदी, मेरो मभन्दा 4 वर्ष जेठी, अलेक्सिएभिच भन्नेले चाहिँ नि पाइन्। उनले पाएको चाहिँ रुस पनि यो छुटिएको बेलारुस कि अलेक्सिएभिचले पाइन्। उनले के रहेछ भनेदेखि उनले चाहिँ नि उनका किताबहरू 23वटा भाषामा अनुवाद भएका रहेछन्। र त्यस कारणले उनले चाहिँ नि व्यापक राम्रो राम्रो कृति भए पनि अनुवाद नभए कसले त्यसको महत्त्व बुझ्ने। राम्रो कृति अचानक चाहिँ हाम्रो क्षेत्रीय
स्थानीय हाम्रा विभिन्न मातृभाषामा लेखिएको पनि हुनसक्छ, नेवारी भाषामा, मैथिलीमा लेखिएको भोजपुरी हुनसक्छ, तर अनुवाद नभए त्यसको महत्त्व कसरी बुझ्ने हामीले? त्यस कारणले उनको त्यो छ। त्यस्तो एउटा भित्रको देश रुसको चाहिँ बेलारुस भन्ने एउटा सानो स्टेट 1990 मा फुटेको देश, 1 लाख जनता छन् जम्मा। 1 लाख होइन, 94 लाख 94 लाख जनता हुने मान्छेको एकजना दिदीले नोबेल पुरस्कार ल्याएर विश्व थर्काइन्। अब हामी 3 लाख 4 लाख भनेर कुर्लिएर के गर्नु? साह्रै बिजोग छ यसमा चाहिँ। यसपालि पुरस्कार पाउने ओल्गा तोकार्जुक भन्ने हामीले पोल्यान्डकी ओल्गा तुकार्जुकले, बिरानजी नमस्कार है। ओल्गा तुकार्जुकले यसपालि पाइन् र यसपालि उनको चाहिँ के भनेदेखि 2014सम्म उनले पोलिस ल्याङ्ग्वेजमा, पोलिस भाषा मात्रै उनको लेखिएका थिए। उनीमा शक्ति देखेर 2014 देखि फ्रेन्चहरू जागे, जर्मन जागे, अनि अरू छेउछाउका रुसी जागे, अरू छेउछाउका भाषा जागे, अङ्ग्रेजीमा पनि खबर पुग्यो। अनि अङ्ग्रेजीहरूले मचिएर अनुवाद गरे। गर्दा गर्दै चाहिँ 14मा आफ्नो भाषाको घेराभन्दा बाहिर नगएको मान्छे 19मा पुगेर चाहिँ नोबेल पुरस्कार पाउने किसिमको प्रचार भयो। र उनको रेकर्ड के रहेछ भनेदेखि उनले चाहिँ नि अहिलेसम्म 23वटा भाषामा उनका कृति भएका छन्। फ्लाइट्स भन्ने अङ्ग्रेजीको मुख्य किताब हो। यहाँ पनि आउला भनेर बजारमा खोज्न गयौँ, तर सरकारको नीतिले गर्दा अहिलेसम्म यो किताबहरू आएको छैन। ठुल्ठुला विश्वस्तरका किताब अब हामीले देख्न पाउने छैनौँ। यो चाहिँ नेपाल सरकारलाई धन्यवाद छ। र यसमा 2टा मात्रै मैले दृष्टान्त दिएँ। र यसमा अलिकति के भन्न चाहेको छु भने अनुवाद नगरेसम्म अघि 2टा कुरा भने मैले सुरुमा। नम्बर 1मा के भने भनेदेखि अनुवाद भनेको हुनको लागि, विश्व साहित्य हुनको लागि व्यापक रूपले पढिनु पर्यो। आफ्नै देशभित्र पनि पढिने लायकको कृति हुनु पर्यो। लायकको कृति आफै पढिन्छ, प्रचार पर्दैन एउटा। दोस्रो कुरा मैले भनेको थिएँ, यो चाहिँ भाषिक र सांस्कृतिक र भौगोलिक सीमा नाघेर बाहिर पुग्नु पर्यो। यी चाहिँ विश्व स्तरका मान्यता विश्व साहित्यमा जानको लागि। तेस्रोमा अहिले यो साइबरले, टेक्नोलोजीले एउटा नयाँ कुरा ल्याएको छ। यो चाहिँ वर्ल्ड क्याट भन्ने एउटा प्रोग्राम छ। वर्ल्ड क्याट खोलेर कम्प्युटरमा हेर्ने बित्तिकै कुन देशको साहित्यकारका कति कृतिहरू अनुवाद भएका छन् र कुन कुन लाइब्रेरीमा पुगेका छन्, कतिवटा, त्यो छर्रङ्ग देख्न पाइन्छ। अनि हाम्रो नेपाली साहित्य अनि विश्व साहित्यमा कति पुग्यो भन्ने एउटा अनुमान त्यहाँबाट आउँछ। यो अहिले टेक्नोलोजिकली सबै सफल छ। जस्तो उदाहरणको लागि 2015 को बेलारुसकी अलेक्सेभिचले 38,064 पुस्तकालयमा उनको किताब पुगेको रहेछ। उनका किताब पुगेका रहेछन् 38,000 पुस्तकालयमा उनका किताब पुगेको रेकर्ड आइहाल्छ त्यहाँनिर, हामीले आइएसबिएन नम्बर हालेपछि। अब त्यस्तै गरी यसपालि ओल्गा तुकार्जुकले जो पाइन्, मैले मधुपरका एउटा लेख लेखेँ, उनको चाहिँ 7,850वटा पुस्तकालयमा उनका किताब पुगेका रहेछन्। 7,000। महाकवि देवकोटाका चाहिँ अहिलेसम्ममा पुगेका 1,350वटा। त्यस्तै गरी अलिकति महेश भाइकन पुगेका छन्, अलिकति गोविन्द भट्टराईकन पुगेका छन्। अरू काम खोज्दा, वर्ल्ड क्याट खोज्दाखेरि कसैका 0 पुगेका छन्, कसैका 1 पुगेका छन्, कसैको 17 पुगेका छन्, कसैको 200 पुगेका छन्। सबभन्दा बढी 1,350। दोस्रोमा बिपी कोइरालाको पुगेका छन् 800। त्यस कारणले अहिलेको टेक्नोलोजीले वर्ल्ड क्याटबाट हेरेपछि कसो किताबले भूगोलको सिमाना नागेर बाहिर गयो, संस्कृतिको सिमाना नाग्यो, भाषाको सिमाना नाग्यो भन्ने कुरो देख्न पाइन्छ निष्पक्ष रूपले। त्यस कारणले यी 3टा किसिमले विश्व साहित्य हेर्नुपर्छ। यी 2टा कुरा मात्रै, अहिलेको यति कुरा मात्रै मैले प्रश्न पारेँ। अब अनुवाद चाहिँ एउटा स्लोगन आएको छ, 21st century इज द सेन्चुरी अफ ट्रान्सलेसन, ट्रान्सलेटर्स। यो अनुवादकहरूको युग हो। यो साहित्यकार जत्रै अझ ठुलो अनुवादक हुन्छ। त्यस कारणले यु ट्रान्सलेट अर डाई, अनुवाद गर्न सक्छौ भने गर, नभए तिमी मर भन्ने एउटा स्लोगन छ ठुलो विद्वानले भनेको। त्यसले गर्दा मर्नुभन्दा अगाडि हामी अलिकति गरिहेरौँ महेश भाइ, यसो हुँदैन। धन्यवाद। दोस्रो यति नै।
थ्याङ्क यू, धेरै धेरै धन्यवाद दर्शक। दर्शकले नेपाली साहित्य र विश्व साहित्यको एउटा संक्षिप्त जानकारी दिनुभयो र सीमित साहित्य सीमित देशभित्र मात्रै सीमित रहँदाखेरि त्यसको महत्त्व जति नै पुस्तकमा त्यो जति नै आफ्नो भाषामा जति नै बलियो, जति नै सुन्दर र जति नै उत्कृष्ट भए पनि विश्व बजारमा नगएसम्म अर्थात् विश्व साहित्य परिवेशमा त्यो नगएसम्म त्यसको कुनै उपलब्धि हुँदैन। लेखकले त्यो उपलब्धि प्राप्त गर्नको लागि विश्व बजारमा त्यसलाई लानै पर्छ र त्यो लानको निम्ति आफ्नो भाषामा मात्रै भएर भएन, त्यो विश्वका अन्य भाषाहरूमा पनि त्यो अनुवाद हुनु पर्यो। र अहिले दर्शकले भने जस्तै अब हाम्रो के अरे भने उपन्यास जुन हाम्रो यो के अरे एउटा जीवन काँडाकी फुल भन्ने त्यो उपन्यास पनि कोरियन भाषामा गएको भनेर दर्शकले भन्नुभयो। त्यो एउटा महत्त्वपूर्ण कुरा हो, किनभने त्यो किताबै नेपालभित्र पपुलर छ, धेरै पपुलर छ। त्यस्ता हाम्रा धेरै पपुलर किताबहरू, हाम्रा साहित्यिक कृतिहरू नेपालमा नभएका होइनन्, तर भाषागत अनुवाद नहुँदाखेरि, अन्य भाषामा त्यो अनुवाद नहुँदाखेरि त्यो विश्व साहित्य अर्थात् विश्वका अन्य पाठकहरूसँग पुग्न सकेको छैन। अब त्यो एउटा हाम्रो धेरै समस्या छन्, त्यसमा चुनौतीहरू छन्। त्यो चुनौतीको सामना हामीले गर्नलाई अब नेपाल सरकारकै नीति अहिले पुस्तकमै पनि कर लगाइदिएर दर्शकले भने जस्तै राम्रा कृतिहरू पढ्नबाट हामी वञ्चित हुनुपर्ने अवस्था आइरहेको छ र हाम्रा कृतिहरू पनि बाहिर पठाउनको निम्ति मुस्किल भइरहेछ। त्यस्तो परिवेशमा अब म अर्को एउटा प्रश्न सोध्छु र त्यसपछि म यहाँ फ्लोरमा जान चाहन्छु। अब म सरलाई एउटा मेरो प्रश्न जिज्ञासा तपाईँलाई राखिदिनु हुनको लागि के भन्छ भने हाम्रा चुनौतीहरू के छन् त संक्षिप्तमा नेपाली साहित्यको अनुवाद गर्दाखेरिका आइपर्ने चुनौतीहरू संक्षिप्तमा दुई चारवटा भनिदिनु हुन अनुरोध गर्छु। चुनौतीहरू धेरै छन्, चुनौतीको सूची त निकै लामो हुन्छ। सबभन्दा पहिलो के छ भने भाषाको श्रृङ्गारको, भाषाको सङ्गीत पक्षको अथवा छन्दको अथवा लयको यो विधानले छोपेका पोलहरू अनुवाद गर्दाखेरि खुस्किन्छन्। किनकि अनुवाद भएर जाँदाखेरि ती तमाम कुराहरू अनुदित हुँदैनन्, किनकि हाम्रो अनुवाद भनेको कथ्य प्रधान हुन्छ र कथ्यमा टेकेर हामी अनुवाद गर्दछौँ। त्यो हुँदाहुँदै पनि एकजना कविजीले मलाई हजुर यो शार्दुल विक्रीडितको कविता शार्दुल विक्रीडितमै अनुवाद गरिदिनु न पनि भन्नुभयो। त्यो पनि सुन्नेलाई त्यो रमाइलो कुरा गरेको। तर जब हामी अनुवाद गर्दछौँ यो कतिपय लेखकहरू हामी कहाँ यस्तो हुनुहुन्छ, त्यो दोष म कहाँ पनि होला, तर त्यो शब्दको एउटा भनौँ न एउटा त्यो झर्रोबाद अथवा शब्दको लालित्यले मात्रै लिपपोत गरेको हुन्छ, कथ्य भूतभाङ केही पनि हुँदैन। जब त्यो अनुवाद भएर जान्छ र त्यो भाषाको सौन्दर्य पक्ष अथवा त्यो अरू कोभरिङहरू भनौँ, त्यो कोभरिङहरू यतातिर छुटेर त्यो कुरो मात्रै जब जान्छ त्यो कुरोमा भूतभाङ केही हुँदैन। र यो कुरोमा भूतभाङ नहुनुले हामीले लेखनलाई नै परिपक्व बनाउनु पर्दछ भन्ने एउटा चिज, एउटा सन्देश हामीलाई दिन्छ भन्ने मलाई लाग्दछ। मैले यो सबैको पक्षमा भनेको नि धेरै जस्तो लेखनहरूमा लुपहोल्सहरू ओरिजिनल राइटिङमा धेरै छ। किनकि हाम्रो कस्तो ह्याङओभर छ भने हामी कहीँ यात्रा गर्छौँ, यात्रा गरेपछि नियात्रा लेख्नै पर्ने बाध्यता जस्तो फिल गर्छौँ, लेखिहाल्छौँ ख्यास पारेर, भोलिपल्ट आइहाल्छ, प्रकाशित हुन्छ। कुनै गोष्ठीमा जान्छौँ, कविता छैन आफूसँग, त्यही पनि नाम आयो भने ख्यास त्यही सिगरेटको खोलमा हुन्छ कि रुमालमा नेपकिनमा लेखेर हामी सुनाइहाल्छौँ। सुनाएको चिजको लोभ हुन्छ, भरे सङ्ग्रहमा आउँछ, ल महेश भाइ ल गोविन्द सर गरिदिनु पर्यो भन्ने कुराहरू आउँछ, अब गरिदिनै पर्यो। गरिदिइसकेपछि त के जान्छ भन्ने कुरा हो। चुनौती पहिलो चिज चाहिँ हामीले हाम्रो कन्टेन्टलाई नै बलियो बनाउनु पर्छ। अघि सरले भन्नुभयो नवीन कुरा जसमा विश्व साहित्यका पाठकहरूको अब चासो छ, होइन हाम्रा भन्ने कुराहरू सकिसकेपछि अब नवीन कुराहरूतिर जेमा चासो छ त्यसलाई एक्सप्लोर गर्नु जरुरी छ। दोस्रो कुरा समस्या हामी जस्ता अनुवादकहरूमा समस्या छ। त्यो चाहिँ अब यो म त गधा 25मा छु, मलाई चाहिँ यो भन्न केही चाहिँ हिचकिचाहट छैन कि म जस्तो एउटा अनुवादक चाहिँ किताबी अङ्ग्रेजी भाषा पढेर म आएको मान्छे हुँ। जब किताबी भाषा पढेर आएको म जस्तो मान्छेले जब नाटक अनुवाद गर्छु, नाटकमा त कथ्य भाषा लेखिएको हुन्छ, अचेल धेरै उपन्यासहरूमा भाषा कथ्य भाषा लेखेको हुन्छ, धेरै कविताहरूमा कथ्य भाषा लेखेको हुन्छ, एउटा लोकल कलर, एउटा रिजनल भाषा जो झर्रो पनि हुन सक्दछ भनौँ न। यस्ता तमाम भाषिकाहरू सहित त्यो लेखिएको हुन्छ। अनि जहाँबाट आए पनि मेरो अनुवाद गरेको, मेरो अनुवादको शैली एकै हुन्छ, किनकि मैले त्यही अङ्ग्रेजी भाषा किताबबाट पढेर आएको छु भने हामी जस्ता अनुवादकहरूमा समस्या छ।
यो क्रोनिक समस्याको समाधान के भने हामी जस्तालाई मौलिक हिसाबले ती भाषामा ट्रेन गराउनलाई अलिकति चाहिँ हाम्रो व्यवस्थाले थोरै लगानी गर्नु जरुरी छ। यो मेरो चाहेर भएको दोष होइन नि त। जस्तो भनौँ न डे टु डे अङ्ग्रेजी भाषा कसरी बोल्छन् त बेलायतीहरू भनेर चाहिँ त्यो जान्नका लागि त मसँग रिसोर्सेसहरू चाहियो कि म उनीहरूको एक्सेसमा हुनु पर्यो अथवा मसँग रिसोर्सेसहरू चाहियो। अब त्यो रिसोर्सेसहरू छैन। हामी अनुवादकहरूका गाना बजाना आफ्नै छन्, त्यो सरलाई पनि थाहा छ, मलाई पनि थाहा छ, त्यो म यहाँ भन्दिनँ। र हामी जस्ता अनुवादकहरू त्यो भाषामा साँच्चै अभ्यस्त हुनलाई उसको कथ्य भाषा, उसको स्ल्याङ भाषा भनौँ, उसको इन्फर्मेलिटी, त्यो भाषाको इन्फर्मेलिटी, त्यो भाषाको फर्मालिटी, कुन स्ट्यान्डर्ड कुन नन स्ट्यान्डर्ड, किनकि साहित्यमा सबै भाषाको प्रयोग भएको हुन्छ। तपाईँले एलन एलन गिन्सबर्गको चाहिँ कविताहरू हामीले हेऱ्यौँ भने यति इन्फर्मेलिटी छ त्यो भाषामा कि के भन्नु, एकदमै इन्फर्मल भाषाको प्रयोग गर्नुहुन्छ उहाँले। अहिले यो ब्ल्याक भर्नाकुलर भन्ने एउटा जो आछ भनौँ न, ब्ल्याक राइटर्सहरूले जब नाटकहरू लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, यति इन्फर्मल भाषा प्रयोग गरिएको हुन्छ कि त्यसले ट्रान्सलेसन गर्दा फेरि उही भानुभक्तीय रामायणमा लगिहाल्छु मैले फेरि त्यसलाई, त्यो भाषाको स्ट्यान्डर्डलाई। भने हामीले बुझ्नुपर्ने चाहिँ यो एउटा समस्या छ। अर्को हामीमा समस्या के भने म अङ्ग्रेजी भाषाको विद्यार्थी, अनि ए महेशजी तपाईँ त इङ्ग्लिसको हुनुहुँदो रहेछ, लौ न अङ्ग्रेजीमा ट्रान्सलेसन गरिदिनुहोस् भनिहाल्नुहुन्छ साथीहरूले, तर मेरो नेपाली कतिको गतिलो छ अथवा काइते छ भन्ने कुरा हेरिन्न। मेरो अङ्ग्रेजी जतिसुकै होस्, मैले प्राध्यापन गरेको जतिसुकै वर्ष भयो, मेरो नेपाली भाषाको ज्ञानको पृष्ठभूमि प्रमाणित नहुँदासम्म म गतिलो अनुवादक हुने कुनै पनि सम्भावना छैन, कुनै सम्भावना छैन। किनकि मलाई त्यो नेपालीको मर्म कथा थाहा हुनु जरुरी हुन्छ। नेपाली भाषाको अधिकांश वाङ्मय, त्यसको रुट भनेको संस्कृतमा जान्छ। संस्कृतमा गएन भने हाम्रो लोकभाष्यमा जान्छ, लोकभाष्यमा गयो भने रिजनल मिथहरूमा जान्छ। यसको केही भुतोभाङ जानकारी हुँदैन। अङ्ग्रेजीमा चाहिँ 91 नम्बर लिएर आएको हुन्छ एसएलसीमा, र चाहिँ ठुलो अनुवादक हामी बनाउँछौँ भने त दुर्घटित हुनु अवश्यम्भावी छ। हामीले जस्तो हामी जस्तो अङ्ग्रेजीका विद्यार्थीले कहिले काहीँ घमण्ड के गरिदिन्छौँ भने हामी त अङ्ग्रेजीवाला हो, यो नेपाली सेपाली। यो चाहिँ एउटा के भन्दाखेरि यो आफै प्रतिको एउटा उपहास हो। हामी जन्मेको भाषा, हामीले लिएर आएको भाषा, हाम्रो रगरगको भाषा। मलाई नै हेर्दा पनि म पुरा भारतमा पढेको हुँ, नेपाली भाषा मैले कक्षा कोठामा कहिल्यै विश्वविद्यालयसम्म पनि पढेको होइन सर, कहिले नेभर। किनकि मैले क ख अदेखि नै उता दार्जिलिङ हुँदै हुँदै मणिपुर पढेको मान्छे भएको हुनाले। तर के भने प्रेम भयो र सद्भाव भयो भने त आफ्नो भाषा त सिकिन्छ, गाना बजाना गर्नै पर्दैन। र हामी जस्तो अङ्ग्रेजीका विद्यार्थीहरूले कहिलेकाहीँ यो हट गर्ने गर्छन्, हामी त इङ्ग्लिसका भयौँ, यो नेपाली सेपाली। यो गलत कुरा हो र यो आफैप्रतिको उपहास हो। र यी विविध भाषाहरूमा कमसेकम दुईटा भाषा र भाषा संस्कृत सँगसँगै दुईटा संस्कृति, दुईटा चिन्तन, दुईटा विश्वदृष्टि, दुईटा परम्परा, दुई भाषाका उखान उनीहरूका टुक्काहरूमा अभ्यस्त भएन भने त्यो अनुवादकले के गर्छ भन्दाखेरि महजोडीलाई उसले चाहिँ के भन्दो रहेछ भने हनी पेयर भन्दो रहेछ सर। महजोडी, यो मदन कृष्ण हरिवंशको महजोडीको ट्रान्सलेसन भइदियो हनी पेयर। अनि शङ्का र उपशङ्कालाई के भएछ भन्दाखेरि डाउट एन्ड डेप्युटी डाउट भएछ गोविन्द सर। उपलाई डेप्युटी पढेको, डाउट शङ्का उपशङ्का नगर्नुहोस् भन्दा भन्दा डाउट एन्ड डेप्युटी डाउट भयो, पढ्न अभिशप्त भयो, पढ्यो, बाँचेरै आइएको छ अहिलेसम्म, धन्न मरिएन। त्यसले गर्दाखेरि यो चुनौती हाम्रो अगाडि। अर्को सबभन्दा ठुलो चुनौती मैले देखेको के छ भन्दाखेरि अनुवाद पनि गरौँला, रातभरि लगाएर गरौँला, डिक्सनरी पल्टाउँला, गुरुहरूलाई सोधौँला, भनौँ न हड्डी खाएर बसौँला। अघि सरले भने जस्तो लुते भइसके म यो उमेरमा 40 टेकेको मान्छे यस्तो ख्याउटो भन्नुभयो, यो ख्याउट्याइ पनि स्वीकार्य छ। तर हामीले गरेको अनुवादको विश्वव्यापीकरण गर्नलाई अनुवादक आफैले त सक्दैन नि। त्यो सक्रियता हुनलाई त एउटा मेकानिजम चाहियो, एउटा प्रकाशक चाहियो, एउटा वितरक चाहियो। र लगेर चाहिँ हामीले नेपालीमा यहाँ अनुवाद गरेको कतारमा लगेर हाम्रै नेपालीलाई बेचेर पनि त हुँदैन विश्वव्यापीकरण। न्युयोर्कमा लगेर चाहिँ कुइरेहरूसँग त पुर्याउन सक्नु पर्यो, होइन न, लन्डनमा लगेर त्यहाँका कुइरेहरूसँग अथवा ब्ल्याक्सहरूलाई पुर्याउन सक्नु पर्यो। त्यो मेकानिजम अहिलेसम्म विकसित भएको छैन सर। म त देवकोटाका 1300 कसरी पुगे भन्नेमै चमत्कृत भएँ। विकसितै इन्डियनहरूले विकसित गरिसकेका छन्। त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय स्वरूप भएका संस्थाहरूले अथवा एकाडेमीहरूले, विश्वविद्यालयले यो च्यालेन्ज गरिदिने हो भने हामीले गरेका अनुवादक पनि ल 99% आवाज हरायो खोइ, आवाज हरायो म सरको।
महेशजीको नेट अनस्टेबल भयो जस्तो लाग्छ। मैले विनम्रताका साथ भनेको हाम्रो कोसिस छ कि राम्रो अनुवाद गरौँ, केही न केही त राम्रो अवश्य गरेका छौँ हामीले, यो त दाबी हामीले गर्छौँ, त्यो गर्नै पर्छ। अनि त्यो चिज पनि जान पाएको छैन, मेची महाकाली ठोक्किन्छ, अथवा हामी आफै जापान लगायत अथवा जर्मनी जाँदाखेरि झोलामा हालेर लग्यौँ भने जान्छ। बाँकी हामीसँग सरकारको दृष्टिमा हामी टुहुरा छौँ, इन्स्टिट्युसनको दृष्टिमा टुहुरा छौँ। अघि किताबमा कर लगाएको छ, गोविन्द सर हामी त चोर छौँ, किताब अब किताबको पाइरेसी गर्ने हो, घोषणा गर्ने हो, हामी किताबको चाहिँ स्मग्लिङ गर्छौँ, किनकि ज्ञानको भोकलाई सरकारका नीतिहरूले कहिले पनि एड्रेस गर्न सक्दैन। कसैले रोक्नु पनि हुँदैन, रोक्न सक्दैन। यहाँ कानुन तोडेर किताबको चाहिँ स्मग्लिङ गर्ने हो र यो आजको जुमबाट विश्वव्यापीकरण भएर यो भाषा जाओस्, यो चाहिँ हाम्रो चाहिँ एउटा डिक्लेरेसन जाओस्, हामी किताबको स्मग्लिङ गर्छौँ, हामी किताबका चाहिँ तस्कर हौँ र चाहिँ युनिभर्सिटीबाट भेडीगोठमा पिएचडी गर्ने नेताहरूले गएर हामीलाई अङ्कुश लगाउन्, त्यो स्वीकार्य छ। तर किताब त हामी चोर्छौँ। एउटा अन्तमा एउटा कुरा भन्छु, एउटा आशावादिताको कुरा के छ भने पश्चिमले के दिन सक्छ भन्ने अधिकांश चिज पश्चिमको आइसक्यो। के बात दिने पश्चिमले, अनेक थरीका वाद होइन सर, उहिले सोक्रेट्सका पालादेखि लिएर वाद दिएको देही गर्छ, दिएको देही, यी सबै वादहरू हामीले हेरिसक्यौँ। यी वादले बोकेर आएका दृष्टिकोण पनि हेरिसक्यौँ। अहिले यो पछिल्ला दशकहरूमा विश्वका पाठकहरूको ध्यान गैर पश्चिमा मुलुकहरूको कुमारी ज्ञानमा केन्द्रित छ। यसका थुप्रै चाहिँ प्रमाणहरू छन्। कुमारी ज्ञानमा केन्द्रित भएको बेलामा हामीले कुमारी ज्ञानको उत्खनन गर्नु जरुरी छ। कुमारी ज्ञानको उत्खनन, मैले यसलाई व्याख्या गरिन, सबै विद्वान हुनुहुन्छ, र कुमारी ज्ञानको उत्खनन र उत्कृष्ट अनुवाद भयो भने मलाई लाग्छ म अलि मोटाउन सक्छु गोविन्द सर अबको केही 5-7 वर्षमा भन्ने मलाई लाग्छ। धन्यवाद महेश सर, यति धेरै जानकारी दिनुभएकोमा। र खास गरी भाषा शैली र प्रकाशक एवं वितरणको समस्या नै प्रमुख समस्या सर छोटकरीमा भन्नुभयो। त्यो हो पनि आफ्नो एउटा भाषाको साहित्यलाई अर्को भाषामा अनुवाद गरेर धेरै कठिनाइहरू आउँछन्। त्यो मूल भाषा अनुसारको त्यो अनुवाद नहुनु पनि सक्छ। त्यो अनुवादकलाई धेरै कठिन छ। लेख्नेले लेखिदियो तर त्यसलाई मूल मर्मसहितको ट्रान्सलेसन गर्न गाह्रो छ। त्यो वास्तविकता पनि हो, त्यो हामीले पनि बुझेको कुरा हो। र अब म यहाँ समय धेरै छैन, फ्लोरलाई ओपन गर्न चाहन्छु र आफ्ना जिज्ञासा केही छ भने अब सर्वप्रथम म विधान सरलाई आफ्नो जिज्ञासा कोसँग राख्ने, महेश पौडेल सर या डाक्टर भट्टराईसँग राख्नुहुन्छ? एकचोटि सानो छोटकरी प्रश्न गरिदिनु न हामीलाई। विधान सर बोलौँ नबोलौँ भाइ, म अब यति धेरै कुराहरू छन् कि मैले अब छोटकरी भनेर तपाईँले पहिले मलाई बात दिनुभयो है। मान्छे त मास्टरै हो र केही करिब 100वटा जति नेपाली कवितालाई अङ्ग्रेजीमा अनुवाद पनि गरेको मान्छे भएको नाताले र केही कविता यति अर्काका कविता र आफ्नै केही कविता हिन्दीमा पनि अनुवाद गरेर एउटा सङ्ग्रह पनि निकालेको मान्छे भएको नाताले मेरा केही सोचहरू छन्, म त्यो राख्ने अनुमति चाहन्छु। अब महेशजी र गोविन्द सरले भन्नुभएका कुराहरूमा मेरो पुरै सहमति छ। त्यसमा मैले कहीँ पनि प्रश्न राख्ने ठाउँ पनि छैन। खालि मैले अलिकति कम्प्लिमेन्ट गर्ने, अलिकति केही थप्ने कुराहरू मात्रै म भन्न चाहन्छु। त्यो के भने कुनै पनि लेखक, कुनै पनि कवि, कुनै पनि साहित्यकारको देश हुँदैन। जसरी बादलको, चराहरूको देश हुँदैन, सर्जकको पनि देश हुँदैन। त्यो सर्जक देशभन्दा माथिको मान्छे हो सर्जक भनेको। विश्व नागरिक हो एउटा सर्जक, वैश्विक चेतनाको व्यक्तित्व हो सर्जक भनेको। यदि सर्जक कुनै विश्व नागरिक हो भने त्यो सर्जकले नेपालमा बोलेको र अभिव्यक्त गरेको त्यो चाहे त्यो जुनसुकै व्यञ्जना होस्, संविधा होस्, लक्षणा होस्, त्यो चिज चाहिँ अर्को देशमा पनि जान पाउनुपर्छ, स्वतन्त्रतापूर्वक पुग्न सक्नुपर्छ। त्यो पुग्नका लागि बाधक तत्त्व के हो भन्दा भाषा हो, संस्कृति हो। मलाई अघि महेशजीले भनेको कुरा खुब के कुरामा मलाई घट पर्यो भने जो मान्छे अङ्ग्रेजी मात्रै जान्दछ, जो नेपाली जान्दैन, उसलाई हामीले अनुवादक भनेर स्थापित गऱ्यौँ भने हामी डुब्छौँ। त्योभन्दा ठुलो दुर्घटनाहरू केही पनि हुँदैन। अझ म त के पनि भन्न चाहन्छु भने म गोविन्दराज सरलाई चाहिँ हात जोडेर अघिल्तिर सरको सामान्य यदि केही गल्ती भयो भने मलाई सच्याइदिनुहोस्।
जो आफै कविता लेख्दैन त्यसले पनि कविता अनुवाद नगर भन्छु म। मलाई यो तारानाथ शर्माले भनेको कुरा है, जो आफै कथा अथवा उपन्यास लेख्दैन उसले कथा र उपन्यासको अनुवादमा न्याय गर्न सक्दैन। म भन्नलाई डर मान्दिनँ, लाज मान्दिनँ। मेरा जयराज काकाले भर्खरै भानुभक्तको रामायण अङ्ग्रेजीमा अनुवाद गर्नुभयो। कोही अघि महेशले भने जस्तै शार्दूल विक्रीडितलाई शार्दूल विक्रीडितमै अथवा वसन्त तिलकालाई वसन्त तिलकामै अनुवाद गर्न त सकिँदैन। तर उहाँले तैपनि त्यसलाई अलिकति भर्सको फ्रेममा गर्न सकिन्थ्यो कि भन्ने एउटा हाम्रो आश नि। त्यो पनि नभएर उहाँले शुद्ध प्रोजमा एक दिन नारद सत्यलोक पुग्यो, लोकको गरौँ गीत पनि one day नारद went to सत्यलोक in order to provide something good for the people भन्ने हिसाबले उहाँले त्यो एउटा खालि त्यो भर्समै नभएर उहाँले त्यो गद्यमा राम्रो प्रोजमा, प्रोज त अब राम्रो प्रोजमा गर्नुभएको छ, हेर्दा लोभ लाग्दछ। तर मैले चाहिँ के आशले हेरेँ मेरो काकाको भने सायद त्यसमा अलिकति त्यो भर्समै कुनै खालको चाहिँ सोनेटहरूमा त्यो आउन सक्छ कि भन्ने हिसाबले मैले हेरेँ। हेर्दाखेरि त्यस्तो लागेन मलाई। अनुवाद एकदम गाह्रो छ, खास गरी नेपाली भाषाबाट अङ्ग्रेजीमा गरिने अनुवाद। सायद अरू भाषामा पनि त्यस्तै होला। जान्ने साथीहरूले भनेको सुने जर्मन भाषामा चाहिँ अलिकति सजिलो हुन्छ, किनकि त्यो संस्कृतमा धातुहरूको रूप चल्ने जुन तरिका छ त्यो तरिका हामी त नेपाली व्याकरणमा त्यहीलाई लिएर आएको छौँ। हाम्रो नेपाली व्याकरणले त्यसैलाई अङ्गीकार गरेको छ। र जर्मनमा पनि त्यस्तै छ। जर्मन भाषा मैले अलिअलि पढेको छु, 1-1.5 वर्ष मैले केही पढेँ। त्यसको थोरै स्वरूप म जान्दछु, तर अनुवाद गर्न सक्ने अथवा खर्र बोल्न सक्ने हैसियतमा छैन म। त्यसैले अङ्ग्रेजीमा गरिन्छ असाध्यै गाह्रो छ। ट्वाक्क हाने उसले भनेर कुनै कथामा आयो भने त्यो ट्वाक्कको अनुवाद छैन कि। नेपालीका जति पनि अनुकरणात्मक शब्दहरू छन् त्यो अनुकरणात्मक शब्दको अङ्ग्रेजीमा त कुरै छोडिदिनुहोस्, हिन्दीमा पनि रहेनछ। म आफू हिन्दीमा पनि लेख्छु। मैले आफ्ना कविताहरू हिन्दीमै अनुवाद गरेँ। अहिले हालसालै मेरो एउटा हिन्दी कविता सङ्ग्रह यो भुख अनुवाद गरेर निकालेको हो, म आफैले अनुवाद गरेको भयो। र यो गर्दा पनि मलाई के त्यसको दुष्कर मलाई कस्तो लाग्यो भने इट्स भेरी डिफिकल्ट। एउटा भाषाबाट अर्को भाषामा ठ्याक्कै भाषिक अनुवाद त हामी गर्नै सक्दैनौँ। हामीले गर्न सकिने भने भावको अनुवाद हो, नियरेस्ट, एकदम नियरेस्ट भावको अनुवाद गर्ने हो। मलाई लाग्छ म त महेशलाई सलाम छ, महेशलाई सलाम छ, गोविन्द सरलाई एकदम शिर झुकाएर नमन छ। तपाईँहरूले जति यो अनुवादको क्षेत्रमा जति काम गर्नुभएको छ, जति प्रशंसा गरे पनि पुग्दैन। यसका पहाडै पहाड छन्, चुली चुली छन्, कहिल्यै पनि यो नागेर नसकिने खालका चुलीहरू छन्। मैले अब यो कुरा मैले अब गोविन्द सरलाई के भनौँ, गाह्रो छ। र अर्को एउटा कुरा मैले खालि के मात्रै सङ्केत गर्न, यो कवि हो, यो लेखक हो, तपाईँहरू नेपालीमा लेख्नुहुन्छ, ठिक छ लेख्नुहोस्, केही छैन। तर आफ्नो भाषालाई अलिकति मात्रै परिष्कार गरेर बरु त्यो अङ्ग्रेजीमा तपाईँ आफै लेख्न सक्नुहुन्छ भने त्यो लेख्नुहोस्। र त्यो लेखिसकेपछि सम्पादन गर्दै भनेर महेश कहाँ जानुभयो भने त्यो चिज अझ उचित हो कि त्यो लेखकको फिलिङ चाहिँ त्यसमा आउँछ नि त। लेखकको आफ्नै हुन त कहिले कहिले अर्काले गरेको कचल्टिएको अनुवाद सम्पादन गर्नु भन्दा सिधै आफूले अनुवाद गर्नु अझ धेरै सजिलो हुन्छ। मैले पनि त्यो भोगेको छु। अघि मैले यो अनुवाद चाहिँ मैले यो विकासे कामका सिलसिलामा मैले धेरै भोगेको छु। मैले झन्डै 35-40 वर्षको विकासे कामको अनुवाद गरेको नेपालीबाट अङ्ग्रेजीमा। तर यो एकदम सजिलो चाहिँ छैन। हामी दुष्कर अवस्थामा छौँ। र एउटा यो जहाँसम्म किताबको करको कुरा छ, मैले कुरो यहाँहरूलाई के कुरा अनुरोध गर्न चाहेँ भने मैले एउटा पत्रिका लिएर जाँदा, आसाम जाँदा, नेपाल स्रष्टा समाजले निकालेको पत्रिका लिएर जाँदा काँकरभिट्टा कट्ने बित्तिकै पुलिसले किताब ल्याएको छ भने किताब लान दिन्न भनेर भन्यो। यो नेपालको मात्र समस्या होइन, भारतको पनि समस्या थियो। पत्रिका पनि छिराउनै दिँदैन उसले। बाई चान्स खोतलेन झोला भने सकियो, ठिक छ, त्यो चिज पुग्यो। होइन खोतल्यो भने चाहिँ उसले किताब पनि लैजान दिँदैन, नेपालले पनि ल्याउनु दिँदैन, इन्डियाबाट बङ्गलादेश पनि लान दिँदो रहेनछ। त्यसैले अब हामी सुरुको चरणमा हामी के गरौँ भने सार्कलाई
कमसेकम सार्क देशभित्र किताबहरूको आवागमन चाहिँ गर तिमी भनेर दबाब देऊ न। त्यो काम पहिलो चरणमा हामी त्यहाँबाट सुरु गरौँ। त्यसपछि अन्तर्राष्ट्रिय रूपमा युएनलाई हामीले यो रिजोल्युसन पास गरौँ। एउटा किताब एउटा देशबाट अर्को देशमा जानका लागि सबै देशका सरकारहरूलाई तिम्रो महासभामा यो प्रस्तावै राखेर पारित गर भनेर युएनलाई हामी सबै देशका चाहिँ कवि लेखकहरू मिलेर एउटा दबाब दिउँ न। ल त्यो दबाब दिने काम चाहिँ आज हामी यहाँबाट त्यो रिजोल्युसन हामी एउटा पारित गरौँ। त्यो हामीले गर्न सकियो भने संयुक्त राष्ट्रसङ्घले यो कुरा गरे, युनेस्कोको पहलमा त्यो कुरा हुन सक्छ कि त्यो ठुलो कुरा छैन। त्यो यदि हामीले चाहिँ यो कुरालाई गर्यो भने विकसित देशहरूको लागि यो समस्या होइन। हामी जस्ता विकासशील देशका लागि म त्यो अघि महेशले भनेको शब्द थोरै मैले अलिकति चलाउन चाहेँ। किताबको तस्करी भन्दैन, हामी ज्ञानको तस्करी गर्छौँ। आइजन कसले सक्छ हामीलाई हाम्रो ज्ञानको तस्करीलाई रोक्नका लागि। हामी ज्ञानको तस्करी गरौँ न। त्यो ज्ञानको माध्यम भनेको त आखिर प्रिन्ट मिडिया हो, इन्टरनेट त्यसै आउँछ। रह्यो कुरो त्यही कागज रोक्ने न हो। कागज त तिमी किन रोक्छौ? कागज नेट त रोक्न सक्छ, विकिपिडिया कसैले रोक्न सक्छ, लिड्स युनिभर्सिटीको ट्रान्सलेसनको त्यो डिपार्टमेन्टलाई कसैले रोक्न सक्छ, अक्सफोर्डकोलाई कसैले रोक्न सक्छ? सक्दैन नि त। त्यस रिगो वार्ता भन्छु त्यसै चाहिँ नोबेल प्राइजमा आएकी होइन नि, अनुवाद नभइकन त आएनन् नि त उनी। त्यसैले चाहिँ अब यसमा छ भने हामीले नेपालले हामीले यो चाह्यौँ भने भारत बङ्गलादेशका साथीहरूलाई पनि लिएर हामी एउटा दक्षिण एसियाली फोरम हामी तयार गरौँ। दक्षिण एसियामा सार्क कन्ट्रिजको लागि गरौँ र युएनलाई भनेर युनेस्कोको माध्यमबाट नेपालको युनेस्को अफिसबाट प्रपोजल पठाएर माध्यमबाट संयुक्त राष्ट्रसङ्घको महासभामा यो प्रस्ताव राख्न भनेर हामी काम सुरु गरौँ न आजदेखि। नमस्ते। धन्यवाद विधान सर, यहाँले धेरै महत्त्वपूर्ण कुराहरू गर्नुभयो। र अब हामी ऋषभ सर, हाम्रो कति समय बाँकी छ? हामीसँग थोरै बाँकी छ। आज धेरै विद्वान व्यक्तित्वहरू भए भएर थोरै तन्काउन सकिन्छ दाइ, तर अब म अन्त्यमा फर्केर फेरि डाक्टर गोविन्द राज सरकैमा जान्छु र धेरै जिज्ञासा गर्दिनँ। म धेरै जिज्ञासा अब डाक्टर सरले धेरै कुराहरू गरिसक्नु भयो। मेरो एउटै डाक्टर सरसँगको जिज्ञासा के छ भने हालसम्म हाम्रो नेपाली साहित्यमा अनुवाद भएका जति कृतिहरू छन् ती कृतिहरूको अवस्था विश्व साहित्यमा कस्तो छ, त्यति मात्रै हो? यस्तो दुईटै कुरा छ यहाँनिर। अब यो हामी पहिलो चरणमा काम गर्दैछौँ, त्यस कारणले एक त सबै कृति स्तरीय पनि छानिएका छैनन्। छानिएका स्तरीय कृतिहरू छन्, छनता नभएको होइन। जस्तो मल्लका उपन्यासहरू भए, बिपी कोइरालाको उपन्यासहरू भए, पञ्चायतको उपन्यास भयो। खास गरी उपन्यास चाहिँ विधा अलिक बढी पठनीय, बढी सजिलो, बढी अलिकति बोधगम्य हुँदो रहेछ अरूको लागि। कविता पढ्ने अलिक कम्ती हुन्छन्। उपन्यासहरू अलि निकै नै नेपालीबाट बाहिरी भाषामा गएका छन् र तर अब सबैको राम्रो अनुवाद गर्न मुस्किल छ। अघि महेश भाइले भन्नुभयो जे हुन् चाहिँ नोबेल पुरस्कार पनि सबै अनुवादकले गरेका हुन्। ठुला ठुला त्यागी, महान, समर्पित त्यो लेखकभन्दा ठुला। हाम्रोमा चाहिँ त्यो ट्रेडिसन त्यति नबसिसकेकाले गर्दा अलिकति केही त विदेशीले गरेका अनुवादहरू छन्, त्यसमा पनि अब त्रुटि भइ नै हाल्छ, केही न केही प्रकारको त्रुटि भएकै छ। नेपालीहरूले गरेका अनुवाद पनि हामी सबैले गरेका अनुवादहरू छन्। त्यति स्तरीयता अनुवाद गरेपछि फेरि त्यसलाई रिभ्यू गरिदिने, अन्तर्राष्ट्रिय अथवा स्तरीय विज्ञहरूले त्यसलाई हेरिदिने, त्यसलाई रिभ्यू गरिदिने, धेरै माझ्ने, टल्काउने यस्तो संस्कार सुरु भएको छैन। पैसा कम्ती छ, अलिकति थोरै पैसामा गर्नुपर्ने हुनाले अनुवादकले गरेर बुझाएपछि त्यो प्रेसमा जान्छ। त्यस कारणले कृतिहरू केही चाहिँ छन् हाम्रा तर अझै अनुवादको स्तर कम्ती भएकाले गर्दा चाहिँ त्यति धेरै देखाइहालौँ, कसैलाई पढाइहालौँ जस्तो अलिक कम्ती छन्। धन्यवाद सर। अब म आजको यस कार्यक्रमलाई अन्त्यतिर लाँदैछु, किनभने हाम्रो समयको नेटो काटिसक्यो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टरले अनलाइन साहित्य कार्यक्रम अन्तर्गत साहित्य सर्भरको विशेष परिसंवाद कार्यक्रममा आज हाम्रा नेपाली विद्वानद्वय र लेखक साहित्यकार विधान आचार्य सहित गरेर यो नेपाली साहित्यको अनुवाद र त्यो अनुवाद गर्दाका चुनौतीहरू र अनुवाद गरिसकेपछिका
चुनौतीहरू, भाषाका कठिनाइहरू, शैलीका कठिनाइहरू, आफ्नो ओरिजिनल भाषाकोलाई ट्रान्सलेट गर्दा, अनुवाद गर्दा अन्य भाषामा लाँदाखेरि त्यसको वास्तविक मर्म उल्लेख गर्न नसकिने, शब्दहरूको अभाव, त्यस्तो किसिमका धेरै कुराहरू यहाँ आयो र विश्व साहित्यमा नेपाली साहित्यको उपस्थिति झिनै भए पनि छ, अलिकति सानो मसिनो भए पनि छ, नभएको हुँदै होइन भन्ने कुरा एउटा खुसीको कुरा पनि छ। र हामीले विदेशीहरूले गरेका अनुवाद र नेपालीहरूले नै गरेका अनुवाद पर हामीले साहित्य पढेका छौँ। अब यसै सन्दर्भमा अब म दुवै हाम्रा आजका विशेष अतिथिहरू प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यू र त्यसपछि हाम्रा युवा समालोचक एवं कवि महेश पौडेलजीलाई विशेष हार्दिक नमन गर्दछु र आजको यस कार्यक्रममा सहभागिता जनाई आफ्नो केही भावहरू व्यक्त गरिदिनु भएकोमा मेरा साहित्यकार मित्र नेपाल स्रष्टा समाजका अध्यक्ष विधान आचार्यज्यूलाई पनि म धेरै धेरै धन्यवाद र नमस्कार गर्दछु। र अन्त्यमा यस कार्यक्रमलाई विसर्जन गरिदिन हाम्रो अनुशासन नेपाल च्याप्टरका महासचिव ऋषभदेव घिमिरेज्यूलाई धन्यवाद ज्ञापन सहित यो सभा विसर्जन गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद दाइ। खासै यसलाई औपचारिकता नगरिकन दाइले नै सक्नु भएको भए पनि हुन्थ्यो। एउटा महत्त्वपूर्ण कुरा विधान सरले राख्नु भएको छ। आज असाध्यै राम्रो बहस भयो आदरणीय गोविन्द दाइ, महेश सर। जुन हामी अब एउटा चाहिँ नेपाली साहित्यको विश्वव्यापीकरणका सवालमा अनुवाद महत्त्वपूर्ण कुरा हो, विद्वान व्यक्तित्वहरूले राखिसक्नु भएको छ। यो किताबमाथि लगाएका ट्याक्सका कुराहरू र हाम्रो चाहिँ जुन भौगोलिक परिवेशलाई नागेर नेपाली भाषाले मार्नुपर्ने फड्कोका सवालमा विविध कामहरू गर्नुपर्ने छन्। अघि विधान सरले भने जस्तै हामीले कमसेकम सार्कबाट सुरुवात गरेर गयौँ भने धेरै एउटा संस्थागत प्रतिबद्धताका कुराहरूले पनि अहिले सरकारलाई हामीले घचघच्याउनु पर्ने छ। यो प्रविधि मैत्री कार्यक्रमबाट अहिले जति पनि सुझावहरू, जति पनि हामीले रचनात्मक कुराहरू लिइरहेका छौँ त्यसलाई कुनै न कुनै संस्थाहरूले लिपिबद्ध गरेर यो लकडाउन पछि एउटा मेमोरेन्डम अनि त्यसपछि घोषणा अनि गर्नुपर्ने नीतिगत सुधारका कुराहरू लिएर जान सक्यो भने पक्कै नै हामीलाई दीर्घकालीन रूपमा राम्रो हुन्छ जस्तो लाग्छ। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर विद्वान व्यक्तित्वहरू आदरणीय गोविन्द दाइ, महेश सर, विधान सर, युवराज सर धेरै हामीलाई हेरिरहनु हुने, यहाँ धेरै अघि त 42-43 जना पार्टिसिपेट पुग्नु भएको थियो, अहिले चाहिँ अलि थोरै हुनुहुन्छ। सबैलाई हार्दिक आभार व्यक्त गर्दै हर्पल.com ले यो जुन प्रत्यक्ष प्रसारण गर्यो यो परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम यही समापन भएको घोषणा गर्दै आदरणीय दिव्य दाइलाई म मुरी आभार व्यक्त गर्छु र भोलिको हाम्रो साहित्य सरोवरको श्रृङ्खला विशेष विधागत अन्तर्संवाद रहेको छ, जसमा चाहिँ हामीले यादव खरेल लगायतका व्यक्तित्वहरू र बाल मनोचिकित्सकलाई निमन्त्रणा गरेका छौँ। यो कार्यक्रम सुनिदिन पनि म हार्दिक आह्वान गर्दछु, आग्रह गर्दछु र यो कार्यक्रम यही समयले नेटो काटेको हुँदा आदरणीय दाइले प्रविधि सबै धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।